के छ प्रेमजी नमस्कार। ओहो बादलजी नमस्कार। अनि के छ यो उसमा सुनिराखेको छु टिभी समाचारहरूमा चाहिँ बालेन शाह प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने विषयमा चाहिँ धेरै चाहिँ कुराकानीहरू चलिरहेको छ। त्यसमा तपाईँको चाहिँ आफ्नो धारणा के छ अहिलेको नयाँ सरकारप्रति? धन्यवाद मोहनजी। म ठ्याक्कै कार्ल मार्क्सको द कम्युनिस्ट म्यानिफेस्टो समाजवादको सिद्धान्त पढिरहेको बेलामा तपाईँ एकदम राम्रो क्वेसन सोध्नुभयो। यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा उम्मेदवार गर्दाखेरि पूर्व निर्धारित रूपमै बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार अथवा बालेन शाहलाई भावी प्रधानमन्त्री बनाएर चुनावमा उमिएको हो। अहिले जुन हामीले देखिन्छ राजसभाको जुन लहर छ, राजसभाको 2/3 झन्डै 182 सिट आउनुमा महत्त्वपूर्ण हात पनि बालेन शाहकै छ भनेर हाम्रो धेरैको बुझाइरहेको छ। त्यो अवस्थामा पनि अहिले बालेन शाह प्रधानमन्त्री हुने र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने भनेर जनताले भोट हालेर 2/3 182 सिट ल्याएको अवस्थामा फेरि रवि लामिछानेले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै उम्मेदवारहरूले कुनै जनप्रतिनिधिहरूले बालेन शाहको विकल्प अर्को सोच्नु भनेको जनताप्रति एउटा विश्वास होइन कि अविश्वास। किनभने जनताले किन भोट हाल्यो भने अब कि बार बालेन सरकार। थोरै म अर्को पनि एउटा कुरा तपाईँलाई भन्छु। ल भन्नुहोस्। अहिले तत्काल चाहिँ तपाईँको यो नेपाली कम्युनिस्ट पार्टीबाट श्रद्धेय अध्यक्ष प्रचण्डज्यूले हजुर के अरे अहिले त्यहाँ उहाँको पनि चाहिँ आगमन हुँदैछ हाम्रो संसद भवनमा भन्ने कुरा यहाँलाई जानकारी नै छ एकदम। अब राजसभाको टिम र चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ श्रद्धेय अध्यक्षज्यूको चाहिँ जुन एउटा कम्बिनेसन कसरी चल्न सक्छ यो विषयमा तपाईँको धारणा? यस्तो छ, म स्पष्ट भन्दाखेरि हुन त म कुनै पनि दलको होइन, चुनावमा त आरोप त जसको पनि आउँछ होइन, कुनै बेला कसैको आरोप थियो, अहिले कसको आरोप छ हामी खेपिरहन्छौँ। स्पष्ट भन्दा प्रचण्ड मान्छे, प्रचण्ड जुन नाम होइन एउटा ब्रान्ड हो। प्रचण्ड भाषागत यसो सामान्य रूपले भन्दाखेरि एउटा आलु भन्छ नि, नराम्रो होइन कि राम्रो, आलुको विशेषता के भने सबैसँग मिल्न सक्ने गुण हो। प्रचण्डको गुण भनेको सबैसँग मिल्न सक्ने, सबैसँग आवश्यक पर्दा झगडा नि गर्ने, मिल्न परे मिल्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले केही काम गर्न खोजेको खण्डमा, संविधान संशोधनको विषय ल्याउन खोजेको खण्डमा र नेकपाकोसँग मिल्दोजुल्दो छ भने, विचार मिलेको खण्डमा म दाबीका साथ भन्छु पुष्पकमल दाहाल संयोजक रहनु भएको नेपाली कम्युनिस्ट पार्टी सरकारमा जान तयार छ है अहिलेको अवस्थामा हेर्दाखेरि। तर राजनीतिक स्वार्थभन्दा बाहिर रहेर अथवा चाहिँ जुन जेनजीको मागभन्दा बाहिर रहेर काम गर्न खोज्यो भने त प्रतिपक्ष भनेको प्रचण्ड नै हो। संसदमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत ल्याए पनि संसदलाई कसरी अगाडि बढाउने र यसलाई ट्र्याकभन्दा बाहिर गएरमा ट्र्याकमा ल्याउने काम पनि प्रचण्डको हुनेछ र नेकपाले यसलाई खबरदारी गर्ने र समर्थन गर्ने दुवै तरिकाले गर्न सक्छ। हस्, धन्यवाद। धन्यवाद।